ट्रिग्नोमेट्री कति क्लासको ट्रिगोनोमेट्री है ट्रिग्नोमेट्री पढ्दैछौँ क्लास कतिको क्लास 9 को ट्रिग्नोमेट्री भन्दा पहिला फर्मुलाहरु कसरी बन्छ के बन्छ भने मैले त सिकाउँछु है सबले हेरौं ल पहिलो फर्मुला नम्बर m है sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल्स टु 1 भनेर हामी लेख्छौं है अब यति त लेख्छौं अब त्यसपछि यसका फर्मुला पनि धेरै हुन्छन् है अहिले के गर्छौं भने यहाँ हेर है फर्मुला कसरी बन्छन् भन्ने कुरा अब के हुन्छ sin स्क्वायर थीटा मात्रै के हुन्छ sin स्क्वायर थीटा इक्वल्स टु के भयो है इक्वल्स टु भयो 1 माइनस cos स्क्वायर थीटा हुन्छ है त्यस्तै गरी cos स्क्वायर थीटा भनेको के हुन्छ भन्ने आउँछ कुरो cos स्क्वायर थीटा भनेको के हुन्छ cos स्क्वायर थीटा भनेको 1 माइनस sin स्क्वायर थीटा हुन्छ ल अब sin थीटा मात्रै सोध्छ कहिले काहीँ sin थीटा मात्रै सोध्यो भने के लेख्ने sin थीटा इक्वल्स टु √1 माइनस cos स्क्वायर थीटा मात्र लेख्ने है त्यसपछि अब cos थीटा कुरा गरौँ cos थीटा मात्रै आयो भने के लेखिन्छ त्यहाँ यहाँ लेखिन्छ 1 माइनस sin स्क्वायर थीटा लेखिन्छ है हाम्रो sin का फर्मुला sin र cos को फर्मुला टुङ्गिन्छन् है त्यसपछि हामी अर्को फर्मुला जाउँ बी नम्बरमा बी नम्बरमा के छ बी नम्बरमा हुन्छ हाम्रो sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा इक्वल्स टु 1 भन्ने छ अब यसलाई सोल्भ गर्छौं है अब यसमा त्यही सेम तरिका हुन्छ sec स्क्वायर थीटा इक्वल्स टु 1 प्लस tan स्क्वायर थीटा भयो है अब अर्को के हुन्छ tan स्क्वायर थीटा को यो हेर tan स्क्वायर थीटा यति रहन्छ है त्यो सेम यति रहन्छ यो के हुन्छ पोजिटिभ tan स्क्वायर थीटा रहन्छ पोजिटिभ tan स्क्वायर थीटा भयो है पोजिटिभ tan स्क्वायर थीटा इक्वल्स टु के भयो sec स्क्वायर थीटा माइनस 1 हुन्छ के जस्तो यो 1 छ नि यो यता जान्छ के यता गएपछि त यो माइनस पोजिटिभ छ यता आएपछि त माइनस हुन्छ tan स्क्वायर थीटा इक्वल्स टु sec स्क्वायर थीटा माइनस 1 भयो है अब त्यसलाई रुट माल्दाखेरि कसरी रुटमा जान्छ हेर है यहाँ के हुन्छ sec थीटा इक्वल्स टु के भयो रुट अनि के भयो अन्डर रुट के लेखिन्छ हामीले 1 प्लस tan स्क्वायर थीटा लेखिन्छ है अनि त्यसपछि हाम्रो अब tan को लेखौँ है tan थीटा को tan थीटा इक्वल्स टु के भयो tan थीटा के हुन्छ sec स्क्वायर थीटा माइनस 1 हुन्छ है ल हाम्रो यति भयो है दुईटा कुरा यति भयो त्यसपछि हामी अर्कोमा जाउँ सी नम्बरमा के फर्मुला छ भन्ने हेरौँ सी नम्बरमा के छ cosec स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा इक्वल्स टु 1 भन्ने छ है अब यसलाई सोल्भ गर्छौं के हुन्छ यसको अब यसको सरी यहाँ ओर लेख्नु पर्ने हुन्छ हामीले यो लेख्न मिल्दैन है यहाँ हेर cosec स्क्वायर थीटा इक्वल्स टु 1 के भयो 1 प्लस cot स्क्वायर थीटा भयो है अनि त्यसपछि अरु के हुन्छ अब यसको निकालौं cosec को निकालौं के हुन्छ cot स्क्वायर थीटा स्टिल त्यही रहन्छ त्यसपछि के हुन्छ यो माइनस यता हुन्छ भने चाहिँ के भयो cosec स्क्वायर थीटा माइनस 1 हुन्छ है बुझ्यौ अब त्यसपछि यसलाई रुटमा हालौं cosec थीटा को मात्रै फर्मुला खोज्यो भने के भयो भने रुट हाल्ने जुन यो स्क्वायर थियो नि स्क्वायर को यता गराएपछि रुट बन्छ के यो कुरा याद राख्ने हामीले cot स्क्वायर थीटा भयो अनि फेरि cot थीटा के हुन्छ cot थीटा इक्वल्स टु के भयो cot थीटा भनेको के भयो cosec स्क्वायर थीटा माइनस 1 भयो है फेरि के गर्नु परेन यति भएपछि हुन्छ है यति भएपछि हुन्छ अनि फेरि एउटा फर्मुला छ के हामीले याद राख्नु पर्ने के छ दुईटा फर्मुला छन् के हामीले याद राख्नु पर्ने त्यो चाहिँ बेसिकली धेरै सोधिराख्छ है त्यो फर्मुला मैले साइडमा गरेर लेखिदिन्छु यसलाई यस्तो बनाऊ अब यहाँ tan थीटा को फर्मुला लेखौँ है tan थीटा भनेको के हुन्छ sin स्क्वायर थीटा यो tan स्क्वायर थीटा को फर्मुला है sin स्क्वायर थीटा अपन cos स्क्वायर थीटा हुन्छ त्यसपछि हाम्रो cot स्क्वायर थीटा भनेको के हुन्छ भन्छ भने cot स्क्वायर थीटा भनेको ठ्याक्कै उल्टे cos स्क्वायर थीटा
अपन साइन स्क्वायर थीटा युजली फर्मुलाहरु मात्रै लेखाइदिएको मैले है। अब यति भइसक्यो, यति भएपछि अझै फर्मुलाहरु पनि छन् हाम्रा। यिनी मोस्टली युज गर्ने फर्मुला हुन्। त्यसपछि यहाँ हेर त, अब अरु फर्मुला हेरौँ है। ल हामीले बेसिक म्याथमेटिक्सका फर्मुलाहरु पनि लेख्दैछौँ जुन काम लाग्छ यसमा। के काम लाग्छ, ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला काम लाग्छ। के छ यसको, यसको के हुन्छ ए माइनस बी है अनि ए प्लस बी, यो फर्मुला काम लाग्छ। अर्को फेरि के काम लाग्छ, ए माइनस बी को होल स्क्वायर भन्ने फर्मुला लाग्छ काम है। यसको के हुन्छ ए स्क्वायर है, ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर हुन्छ यसको है। यो पनि भयो। यसलाई पोजिटिभमा लेख्ने अनि कसरी लेखिन्छ भन्ने पनि कुरा होला। ए प्लस बी को होल स्क्वायर लेखौँ भनेपछि ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर हुन्छ है। अनि फेरि एउटा अझै फर्मुला काम लाग्छ, त्यो लेखौँ। यसलाई अझै तल तानौँ लाइनलाई। अझै लाइनलाई तल तानौँ। ए क्यूब प्लस बी क्यूब भन्ने फर्मुला हुन्छ, यो बढी सोधिराख्ने फर्मुला हो है। यसको के हुन्छ ए प्लस बी अनि ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर भनेर एउटा फर्मुला सोध्छ क्या, त्यही गरेर फर्मुला लाग्छ। फर्मुला याद राख्ने। कुनै पनि फर्मुला गलत हुन्छ भने मलाई कमेन्ट गर्नु होला है। मलाई यति याद हुँदैन अहिले लेख्दाखेरि, चाहिँ मैले सबै कन्ठ भएको फर्मुला मात्रै लेखिरहेको छु। त्यही पनि कुनै कुनै रङ हुन सक्छ गर्दा गर्दै है। हाम्रो यति फर्मुला भइसक्यो। अब एउटा सूत्र छ है, सूत्र धेरै युज हुने सूत्र हो, त्यो ट्रिग्नोमेट्रीको लागि बढी युज हुन्छ है। जसरी हामीले अब के फाइन्ड आउट गर्छौँ भने हामीले जसरी बेसहरू फाइन्ड गर्नु पर्यो, पेरिमिटर फाइन्ड गर्नु पर्यो, अनि त्यसपछि फेरि हाम्रो हाइपोटेन्युस फाइन्ड गर्नु पर्यो भने हामीले फर्मुला युज गर्छौँ। के फर्मुला युज गर्छौँ, एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर भन्ने फर्मुला युज गर्छौँ है। यो फर्मुला युज हुन्छ, यो फर्मुला याद राख्ने। अनि त्यसपछि यसको अर्को सूत्र के छ भने हामीले कहिलेकाहीँ याद राख्नुपर्ने हुन्छ त्यो फर्मुला पनि। के छ, पण्डित बद्री प्रसाद हरे हर बोल सोना चाँदी तोल भन्ने छ एउटा फर्मुला, यो हुन्छ है। अब यसमा के छ, यस इक्वल टु के हो, यस इक्वल टु के हो साइन थीटा हो है। सी इक्वल्स टु के हो कस थीटा हो, टी इक्वल्स टु के हो टेन थीटा हो है। ढिन्डा कुरा भयो। र पिएच बिएच यिनी के हुन् सर भनेर कुरा आउन सक्छ है, त्यसको लागि पनि छ यहाँ। पी भनेको के हो अनि एच भनेको के हो अनि बी भनेको के हो भन्ने लेखौँ है। बी भनेको बेस हो है, एच भनेको के हो हाइपोटेनियस हो है, पी भनेको के हो परपेन्डिकुलर हो। ल एचपीबी को पनि भयो। अब हामीले अरू डिस्कसन गरौँ, अरू कुरा के हुन्छन् भन्ने यसमा कसैलाई थाहा छ भने कमेन्ट डाउन गर्दा हुन्छ। हामीले चाहिँ बेसिकली यति कुरा चाहिँ हो हामीले धेरै याद राख्नुपर्ने कुराहरू, फर्मुलाहरू बेसिक म्याथमेटिक्सबाट। अनि फेरि हामीले ट्रायङ्गलको त्यो फाइन्ड गर्दाखेरि तिनी लाग्ने फर्मुलाहरू भए होइन, तिनी फाइन्ड गर्दाखेरि लाग्ने फर्मुला यिनी जो हुन् है। अब त्यसपछि थोरै फर्मुला छन् है जुन हामीले अझै याद राख्नुपर्ने हुन्छ। तीन फर्मुला देखाउँ, तीन फर्मुलाहरू के छन् भन्ने कुरा चाहिँ अब हामीले डिस्कस गर्छौँ। है त्यसैले के फर्मुला छन् भन्ने कुराहरू हामीले हेर्छौँ। टी1 दिन्छु के फर्मुला छन् भने एमा कुन छ, ए नम्बरमा के छ भने cosec थीटा इन्टु साइन थीटा इक्वल्स टु के हुन्छ 1 हुन्छ। र चाहिँ कहिले काहीँ cosec थीटा मात्रै दिएको हुन्छ, cosec थीटा दिएको छ भने अब त्यसलाई साइनको फर्ममा लानु छ भने के गरिन्छ 1/sin थीटा लेखिन्छ। यसलाई चेन्ज गरेर हामीले कसको फर्ममा लिएर जानु छ, साइनको फर्ममा लिएर जान्छ भने sin थीटा लेखेर के गरिन्छ अनि त्यसलाई cosको 1/cosec थीटा भनेर लेखिन्छ। यस्तै गरेर लेखिन्छ। यस्तै गरी धेरै छन्
तिनी डिस्कस गरौँ पहिला। यो ए भयो है, त्यसपछि यहाँ लाइन तानिदिन्छु मैले, एउटा सिंगल लाइन तानिदिन्छु, त्यसपछि हामी छुट्याउँछौँ यसलाई। ल यो हेर त, यति भयो है। त्यसपछि बी नम्बरमा के छ, बी नम्बर हेर त, बी नम्बर आउने के लेख्छौँ, बी नम्बर आउनु के हुन्छ, टेन इन्टु कट हुन्छ क्या, टेन थीटा इन्टु कट थीटा इक्वल्स टु कति हुन्छ, 1 हुन्छ है। कट थीटा इक्वल्स टु 1 हुन्छ भनेपछि यसलाई पनि सेम फर्मले लेखिन्छ यस्तो गरेर, जस्तै हाम्रो अब टेनको फर्ममा, जस्तै हामीलाई कोटको फर्ममा चाहियो होइन, त्यसले गर्दाखेरि 1/कट थीटा गरेर लेख्ने, बुझ्यौ। त्यसपछि फेरि हाम्रो कट छ है, के लेख्ने, कट थीटा लेखेको छ है, कट थीटा के हुन्छ, 1/tan थीटा हुन्छ, बुझ्यौ। त्यसपछि अब हाम्रो सी नम्बरमा के छ भने, सी नम्बरको उस्तै सेम हुन्छ, मैले जस्ट कुन मल्टिप्लाई हुन्छ भन्ने कुरा बताइदिएको है, कुन मल्टिप्लाई गरेर 1 हुन्छ भन्ने कुरा हो। अब हाम्रो कुन कुरा रह्यो, हाम्रो रह्यो कोसेक र साइन थीटा भइसक्यो, टेन र कट भइसक्यो। अब के रहन्छ, सेक र कट, सेक र कस रहन्छ के, सेक थीटा इन्टु कस थीटा गरेर भने कति हुन्छ, 1 हुन्छ है। अब यति भइसक्यो। अब सेक थीटा कस टू गर्ने भने के हुन्छ, 1/कस थीटा मात्रै हुन्छ है। अब त्यसपछि त्यति भइसक्यो। त्यसपछि के रहन्छ, कस थीटा मात्रै, कस थीटा मात्रै रहन्छ। कस थीटा भनेको के हो, 1/सेक थीटा हो। ल गाइस, हाम्रो फर्मुलाहरू यति जुन हाम्रो जुन 9 क्लासको ट्रिग्नोमेट्री अथवा कुनै पनि गर्दाखेरि याद राख्नुपर्ने हुन्छ। अनि फेरि बिचमा एउटा अझै कुरा छ क्या, अझै कुरा के छ भने, जसरी हामीले डिग्रिजहरू पढ्छौँ नि, कति डिग्री कतिमा कति हुन्छ भनेर भ्यालुहरू हुन्छ नि, त्यसको पनि एउटा चार्ट छ क्या, सानो चार्ट, त्यो पनि हामीले ड्र गर्छौँ। पहिला चाहिँ यसको एउटा राम्रो फोटो खिचौँ, सबैले स्क्रिनसट लिउँ है। सरी है गाइस, मैले लाइट बन्द गरेको रहेछु होइन, केही देखेको थिएन, अनि फेरि अहिले अन गरेँ। ल यति भइसकेछ भने यसलाई चाहिँ मैले मेटाउँछु, त्यसपछि हामीले चार्ट ड्र गर्छौँ, चार्ट कस्तो हुन्छ भन्ने हेरौँ। ल सरी, यहाँ ट्रिग्नोमेट्री लेखेको मेटेछ, यसलाई फेरि लेखिदिउँ ट्रिग्नोमेट्री भनेर राम्रोसँग, TRI ट्रिग्नोमेट्री। ट्रिग्नोमेट्री भनेको हेर साथीहरू, यो ट्रिग्नोमेट्री भनेको हार्ट अफ द म्याथ हो क्या, म्याथको हार्ट भनिन्छ यसलाई है। यसले म्याथमेटिक्स फिजिक्समा यस्तो मेजर रोल खेल्छ नि, हामीले त्यही भएर यसलाई चाहिँ राम्रोसँग, यसलाई आफ्नो जस्तै अब 9, 10मा त यो त्यति खासै काम लाग्ने होइन, मार्क्स पनि यसमा थोरै हुन्छ। कसैले अब ओपिटी म्याथ पढायो भने त्यसमा फेरि हायर हुन्छ है। त्यही भएर जस्तै अब 11, 12 गएर हामीले म्याथ चुज गरिन्छ भने त्यो बेलामा चाहिँ यो भनेको हार्ट अफ द म्याथमेटिक्स हो क्या। त्यही भएर यसलाई राम्रोसँग पढ्ने है, यसले राम्रोसँग हेर्ने कसरी के हुन्छ भनेर। ल अब यसको हामीले डिग्री के चार्ट भन्छ यसलाई, ट्रिग्नोमेट्रिकल रेसियो भनिन्छ। ट्रिग्नोमेट्रिकल रेसियोवाला चार्ट हामीले ड्र गर्दैछौँ, यसलाई चाहिँ ड्र गरौँ। पहिला लेखौँ कुन चार्ट ड्र गर्दैछौँ भनेर, कुन चार्ट ड्र गर्दैछौँ भने हामीले values of the values of the trigonometric ratio of trigonometric ratios of what,
अफ के ट्रिग्नोमेट्रिक रेशियोज अफ सर्टेन एंगल है एकदम मजाको भयो। अब के गरौँ भने यता लाइन तान्दिउँ जस्ट यहाँ लाइन तान्दै र कभर गरिदिउँ यो यसित होइन है भन्ने बताउँ यसलाई। त्यसपछि यहाँबाट पनि एउटा एंगल तान्दिउँ यस्तो गरेको एंगल तान्दैछ भइहाल्यो। ल अब हामीले यता चाहिँ राइट एंगलवाला त सुरु गर्दैछौँ है। यसमा हाम्रो कुन कुन भ्यालु हामीले पढेका थियौँ के पढेका थियौँ साइन कस टेन है। साइन कस टेनका लागि हामी ड्र गर्दैछौँ। एक्सक्यूज मी लाइन तान्दाखेरि गडबड भइहाल्छ गाइस है। साइनका लागि भयो केका लागि भयो कसका लागि लाइन तान्ने यसमा तल फेरि टेनका लागि यो वाला है केका लागि है टेनका लागि माथि पनि लाइन तान्दिउँ एउटा सानो लाइन टिक्क पारेर राम्रोसँग यस्तो गराएर यसलाई चाहिँ यहाँसम्म तान्दिउँ है त्यति भयो। त्यसपछि हाम्रो यहाँ डिग्रीहरू छन् के डिग्री छन् 0 30 45 60 90 सम्म छ क्या 0 30 45 60 90 0 30 45 ये हो 60 हो 10 ये के हो 90 यताको लाइनलाई मेटाइदिउँ। ल त्यति भइसक्यो। अब यहाँ के लेख्ने यहाँ लेख्ने हामीले रेसियो RATIO रेसियो है। रेसियो लेख्यो साइन पहिला के छ साइन थीटा के लेख्ने साइन थीटा यता के लेख्ने कस थीटा यता के लेख्ने टेन थीटा है यति हामीले लेख्यो। अब त्यसपछि हामीले अब यहाँ चाहिँ त्यति हाल्ने हाम्रो डिग्रिजहरू हाल्ने रेसियोजहरू 0 डिग्री यहाँ के हुन्छ 30 डिग्री यहाँ के हुन्छ 45 डिग्री यहाँ के हुन्छ 60 डिग्री यहाँ के हुन्छ 90 डिग्री है। हामीले यति राखिसक्यौँ। अब यसमा के हुन्छ भन्ने याद राखौँ 0 डिग्रीमा कति हुन्छ यो साइन थीटा कति हुन्छ 0 डिग्रीमा यो भनेको कति हुन्छ यो भनेको हुन्छ 0 यो भनेको कति हुन्छ 0 हुन्छ 30 मा कति साइन 30 इक्वल्स टु 1/2 है 1/2 क्यालकुलेटर हानेर पनि हेर्न सकिन्छ कति कति हुन्छ भनेर। साइन 45 भनिन्छ साइन 45 भनेको कति हुन्छ 1/√2 हुन्छ 1 कति √2 अनि साइन 60 भनेको √3/2 हुन्छ है √3/2 साइन 90 भनेको कति हुन्छ 1 हुन्छ क्या यस यस 90 को 1 भइहाल्यो। अब हामी कस थीटामा जाँदैछौँ। कस थीटामा के हुन्छ भन्ने कुरा हेरौँ। यो ठ्याक्कै हेर है गाइस यो ठ्याक्कै के हुन्छ यसको ठ्याक्क मेन कुराहरू ल्याइन्छ ओपोजिट हुन्छ क्या एक्चुअली ओपोजिट हुन्छ। जसरी यता 90 डिग्रीको 90 डिग्रीसम्म जाँदाखेरि जुन साइनको भ्यालुहरू थिए त्यो चाहिँ यताबाट आएर 0 देखि 90 सम्म कसको भ्यालुहरू हुन्छन् क्या जसरी 1 भइहाल्यो है अनि √3/2 भइहाल्यो अनि यता के छ 1/√2 भइहाल्यो है यता के भइहाल्यो यता के हुन्छ 1/2 हुन्छ अनि लास्टमा के हुन्छ लास्टमा हुन्छ 0 हो कि नि। अब यति लेखिसक्यौँ। अब फेरि अब 10 को भ्यालु रहन्छ है 10 को भ्यालु लेखौँ त 10 को भ्यालु के हुन्छ भन्ने कुरा गरौँ। 10 को भ्यालु लेख्दाखेरि अब हेर अब यहाँ डिभिजन हुन्छ क्या 0/1 भनेपछि यहाँ के आयो 0 आयो है यहाँ 0 आयो। अब यो यसलाई डिभाइड गर्दाखेरि के हुन्छ 2 काटिन्छन् है 2 काटिसकेपछि के रहन्छ
1/√3 यसरी बुझ्दा पनि हुन्छ। यो माथि माथि भएका जुन भ्यालुहरु छन् त्यही मात्रै चुज गर्ने भन्ने कुरा पनि बुझ्दा पनि हुन्छ, जसले हामीले लेख्न सकिन्छ राम्रोसँग। ल अब यसको कति हुन्छ, यसको हुन्छ 1 किनभने कट भयो, दुईटै कट भयो के है। अब यसमा के हुन्छ, यसको हुन्छ √3। अब यसको के हुन्छ, यसको हुन्छ इन्फाइनाइट हुन्छ। ल यसको एउटा टक्क राम्रो फुटाइदियो त, अथवा सारो कापी लिएर बसेछौ भने। ल साथीहरु, क्लास 9 को अब हामीले ओपीटी म्याथ र कम्पलसरी म्याथको दुईटैको अब चाहिँ हामीले ट्रिग्नोमेट्री सुरु गर्छौं है। त्यसका लागि सबैजना एकसाथ भएर बसिराख्नु होला, हेरिराख्नु होला। हाम्रो चाहिँ अब भिडियो बनाएको बनाइ छौं, रेकर्ड गरेको छौं। ल हस् हुन्छ। ल है सबैलाई नमस्ते।